उत्तर नामक सेठ का सेठानी दुबई धनी तो उनीहरू थिए नै, साथसाथै बहुतै आध्यात्मिक चिन्तन पनि गरिरहन्थे। धन उनीहरूको लागि माध्यम मात्रै थियो, खोज अध्यात्मै थियो। र यसै परिवारमा एउटा छोरो, एक सुपुत्र जन्मन्छन्। अनि यो सुपुत्र यो गर्भमा आउन अगाडि, यो श्रावस्तीको उत्तर परिवारको गर्भमा आउन अगाडि ब्रह्म लोकमा थियो यो चेतना, यो आत्मा। सिधै ब्रह्म लोकबाट श्रावस्ती, जहाँ त्यो बेला भगवान बुद्ध विराजमान हुनुहुन्थ्यो, बच्चा जन्मियो, स्वस्थ त सामान्यतया हुने नै भयो, तर बहुत शालीन, बहुत सुलझेको, अरू बच्चा जस्तो नै, उसको स्वभावै फरक। र जब यी कुमार, सेठ कुमार, सेठ पुत्र जवान, लक्का जवान भयो, त्यहाँ एउटा पर्व, कार्तिकमा एउटा पर्व चल्दो रहेछ त्यो बेला, बहुत ठुलो पर्व, उत्सव। अब त्यो उत्सव पनि रात्रिकालीन उत्सव हुँदो रहेछ। यो सेठ पुत्रलाई उनका सबै साथीहरूले, लौ हामीहरू कहाँ चाड घोषणा भइसकेको छ, रात्रिकालीन चाड, रातभरि मान्छे त्यो बेला मोज मस्ती गर, जुवा खेलेर हुन्छ कि, रक्स पिएर हुन्छ कि, वेश्यावृत्ति गरेर हुन्छ कि, जे जे गर्दा मान्छेको इन्द्रिय तृप्त हुन्छ त्यही त्यही गर्ने चाड हुँदो रहेछ। यसै क्रममा साथीहरूले यिनलाई, सेठ पुत्रलाई लगेछन् नाई नाई भन्दा भन्दै, जाउँ न, के घरमा बसिरहे, जाउँ न, मोज मस्ती गरौँ, जाउँ, किनकि वर्षमा एकचोटि आउने चाड हो, जाउँ। अब सबै साथीहरूले जबरजस्ती उनलाई लगिहाले घुमाउन। त्यसपछि फर्कँदा एउटा वेश्याको बन्दोबस्त गरियो। त्यो बेला त्यो सामान्य कुरा थियो। कहानी अगाडि बढ्छ, कोठाभित्र वेश्या पनि, कोठाभित्र यी ब्रह्मलोकबाट जन्मेका, सिधै धरतीमा आएका यी सेठ कुमार पनि। त्यो तरुणीले एउटै कोठाभित्र रहेर पनि ती वेश्याले कति पनि प्रभावित गर्न सके, कति पनि, बहुत नखरा गर्छन् यिनले, हिक्क दाँत देखेर हिक्क हिक्क विभिन्न तरिकाबाट। जब ती वेश्याले नखरा गर्न थाल्छिन्, दाँत देखाएर हिक्क हिक्क हाँसेर मुस्कान भन्छ नि, त्यो दाँत देख्न साथ उनलाई त ध्यान पो लाग्छ। ठ्याक्क दाँत देख्न साथ ध्यान किन लागेको त भन्नाले, त्यो दाँत भनेको त हड्डी हो, त्यो हड्डीसँग जोडेको अर्को हड्डी, अर्को हड्डी, त्यो त पुरा कङ्काल देख्छन् उनले। तरुणीको दाँतभित्र मुस्कान होइन, कङ्काल देख्छन्। किन? किनकि यसो हुनुको कारण उनको पूर्व संस्कार, पूर्वजन्ममा उनी के थिए यो कथामा उल्लेख छैन, तर उनी एउटा जन्म लिएर मरिसकेपछि या त मान्छे स्वर्गमा जान्छन्,
अर्थात् दुखावस्थामा त्यो मानसिकता रहन्छ, या त नर्कमा पीडामा, या त ब्रह्मलोकमा। अब हिन्दू शास्त्रमा विभिन्न लोकको नाम छ, शिवलोक, गोलोक, वैकुण्ठ धाम आदि इत्यादि। यिनी ब्रह्मलोकबाट आएको कारणले गर्दा योभन्दा अगाडिको जन्ममा पनि उनी त आध्यात्मिक पुण्यात्मा थिए, र त ब्रह्मलोक, नत्र त म्याक्सिमम मान्छे स्वर्गलोक जान्छन्, ब्रह्मलोक जाँदैनन्। त्यसकारण यो केटाको पछाडिको जीवनमा थुप्रै थुप्रै आध्यात्मिक यात्राहरू थिए, र त ब्रह्मलोकमा, र ब्रह्मलोकबाट मर्त्यमण्डलमा। त्यसकारण उनले जन्मौँको तपस्याको जुन स्वभाव, परिणाम, साधना, त्यो त मरेर गएपछि पनि त्यो संस्कार त बनिरहन्छ। त्यसकारण उनलाई जबरजस्ती यो लक्का जवानलाई कोठामा तरुणी घुसाई दिँदा पनि उनलाई त ध्यान पो लाग्छ। यहाँ हामी अचेल बहुत बलात्कारका कुरा गरिरहेका छौँ, देशमा यो समस्या बढ्दो छ, यो समस्या बढ्दो छ। नारीहरू, दिदीबहिनीहरू सुरक्षित भएनन् भन्ने कुरा सतहमा आइरहेको छ। उता जबरजस्ती तरुणीलाई, वेश्यालाई कोठामा छिराउँदाखेरि पनि तातो नि भुत्लो, तातो नि छाडो। त्यो मान्छे पनि केटा, अहिले यो बलात्कार गर्नेहरू पनि केटा। नाउ द थिङ इज पोइन्ट टु बी नोटेड, फरक के होला त? किन बलात्कारीले बलात्कार गर्छन्? सुसंस्कारीले, जसको जेनेटिकल कोड्समा सुसंस्कार बोकेर आएको हुन्छ, उनीहरूले त गर्दा रहेनछ। कति मान्छेलाई के लाग्छ भन्नाले, ए केटा भन्ने मान्छे यस्तै हो, किनकि त्यो मार खाइसकेपछि दिमागले जेनरलाइजेसन गर्छ, केटी मान्छे यस्तै हो, धोका पाइसकेपछि। त्यस्तो होइन, किनकि कोही कोही ब्रह्मलोकबाट सिधा जन्मिन्छन्, कोही कोही स्वर्गलोकबाट जन्मिन्छन्, कोही कोही नर्कबाट जन्मिन्छन्। यता कोही कोही यो भन्दा अगाडिको जन्ममा कुकुर भएर, बिरालो भएर, कुखुराको भाले मरेर जन्मेको भए, कुखुराको भालेले त जबरजस्ती नै गर्ने हो नि, देख्नु भएको पुथीलाई। अनि यो जन्ममा आउँदाखेरि पनि त्यो भालेबाट सिधै आयो भने त, त्यो संस्कार लिएर आयो भने त उही गर्छ त्यसले। त्यसकारण म आज को हुँ, के हुँ म, आज को हुँ, के हुँ म, के गर्छु मेरो बसमा हुँदैन। म आज को हुँ, के हुँ, के गर्छु मेरो बसमा हुँदैन। मलाई योभन्दा अगाडिको जन्मले त्यसको संस्कारले खेलाइरहेको हुन्छ, जेनेटिकल कोड्सले खेलाइरहेको हुन्छ। यही कुरा बलात्कारीको बारेमा पनि रिसर्चमा आएको कुरा त्यही हो, त्यो बलात्कारीहरूको जिन्समै त्यो कोड छ। यो प्रामाणिक कुरा भन्दैछु मैले। त्यसकारण सबै बलात्कारी हुँदैनन्, यो कथाको श्रेष्ठ पुत्रलाई हेर्नुहोस्, सबै अनैतिक हुँदैनन्, मौका पाए पनि हुँदैनन्, नहुनेहरू। अब हुनेहरू मौका नपाए पनि मौका बनाउँछन्, मौकामा चौका भनिन्छ नि, मौका त बनाउँछ, उनीहरूले वातावरण आफै निर्माण गरिदिन्छ, किनकि योभन्दा अगाडिको जन्ममा त्यही गरेर आएको हुन्छ। त्यसकारण यो संस्कार भन्ने कुरा, मोबाइलको प्रोग्राम भन्ने कुरा, पुरानो मोबाइल जान्छ, नयाँ मोबाइल राख्छौँ, प्रोग्राम हाम्रो फोन नम्बर, सोन नम्बर, जे जे छ नि त्यो फेरि सारिदिन्छौँ नि नयाँमा। त्यस्तै कथातिर जाउँ। सेठ पुत्रले अन्ततः त्यो महिलालाई खास बुक गरेको एक हप्ताको लागि, किनकि एक हप्ता चाड चल्छ अनि एक हप्तासम्म मौजमस्ती। तर उनलाई बिहानपल्टै, उनलाई त ध्यान लागिहाल्यो, भोलि बिहानपल्ट पैसो दिएर, तिम्रो अब त सेठ पुत्र हो नि, ल एक हप्ताको तिम्रो पैसा यो हो, लिएर जाऊ फ्रीमा। क्यान इमेजिन इट? त्यसपछि कथाले अर्को मोड लिन्छ, पैसा लिएर नाच्दै फ्रीमा आयो, उसलाई त के हो, पैसाको लागि काम गरेको, पैसा
नै खोजेको पैसा पाएकै छ नाच्दै आफ्नो घरतिर फर्किरहेकै बेलामा त्यो बेला त्यो चाडको बेलामा त्यो बेस्याहरूको बहुत डिमान्ड हुँदो रहेछ किनकि सबै मान्छेले मोजमस्ती गर्न खोज्ने टाइम थियो अर्को सेठ पुत्रले समातिहाले बाटोमै जम 7 दिनको लागि बुक उन खुसी भएर गइन् किन भन्नाले उनलाई त डबल पैसा यता सित्तैमा पैसा आयो अब उता अर्को सेठ पुत्रले पैसा दिन्छ गइन् भोलिपल्ट पर्सिपल्ट गर्दै एक हप्ता बित्छ उता आमा यो बेसेकी आमा यो घरमा एक हप्ताको लागि छोरीलाई बुक गरेर लगेको त थाहा छ तर एक हप्तापछि छोरी फर्किनन् कहाँबाट फर्केनन् त्यो त थाहा नै छ किनकि त्यो सेठ पुत्र उत्तर कुमारको उत्तरको छोरोले लगेको अनि त्यहाँ सोधखोज गर्न आउँदा त छैन भन्छ यहाँ त मैले पहिल्यै दिन पठाइदिएँ भन्छ त्यसमै खोइ त कहाँ गयो त्यो त थाहा छैन त्यसपछि त्यो बेला हार गुहार गर्ने कसलाई राजालाई सिधै दरबार पुग्छन् यी आमा अनि त्यसपछि आफ्नो पालोमा राजासँग बिन्ती चढाउँछन् महाराज अनर्थ भयो मेरी छोरी यो सेठ पुत्रले यो चाडको मुखैमा लगेको अहिले यसले यसलाई ग्याप बनाइदियो के गर्यो थाहा नै छैन मारेर गाड्यो कि लुकायो कि के थाहा तर छैन मेरो छोरी न्याय पाऊ महाराज महाराजले उत्तर पुत्र हाजिर हुन्छन् त्यसपछि सोध्छन् सेठ पुत्र के तिमीले चाडको मुखैमा यिनकी छोरीलाई लगेको हो महाराज अनि अहिले त घर फर्किएनन् खोइन् महाराज मलाई यो काम वासना संसार कारोबार परिवारसँग मेरो मोह जन्मैदेखि रहेको त्यसकारण यो साथीहरूले मलाई जबरजस्ती मेरो कोठाभित्र हुलाइदिएको उनलाई र त मैले उनलाई पैसो दिएर उनलाई किन दुःख दिने भनेर पैसो दिएर पठाइसकेँ कहाँ पठाएँ महाराज त्यो त मलाई थाहा भयो ल ठिक छ त्यस भए त्यो केटीलाई तिमीले कतै खोजेर ल्याउन सक्छौ त्यो म सक्दिनँ किनकि उनी कहाँ गई मलाई थाहा छैन त्यसो भए तिमी राजदोषी हो अब राजदण्ड तिमीले पाउनुपर्छ महाराज मैले उनलाई खोज्न सक्दिनँ हजुरले जे न्याय गर्ने हो मलाई स्वीकार्य छ किनकि त्यो हजुरको कर्तव्य हो तर म उनलाई खोज्न सक्दिनँ त्यसो भनेपछि अब राजा न्यायाधीश हुन्थ्यो त्यो बेला आफै ल यसलाई राजदण्ड दिनु भनेर हात बाँधेर पछाडि हेर्नुहोस् त हात बाँधेर अब जहाँ लगेर दण्ड दिने हो पिट्ने त होला त्यो बेला धेरै भयो भने ज्यानै लिने नभए चाहिँ कोर्रा हान्ने अनि बाटोमा लगिँदै गर्दा त्यो राजधानीभरि हल्ला चल्यो उत्तर पुत्र यति शालीन मान्छे यति अद्भुत मान्छे यति अद्भुत गजबको स्वभाव भएको मान्छे यिनलाई राजदण्ड दिँदैछ सारा मान्छे पीडित भयो त्यहाँ उनलाई चिन्ने सबै मान्छे पीडित भयो किनकि उनको पहिचान नै त्यो क्षेत्रमा त्यो ठाउँमा सबभन्दा त्यो राजधानीकै सबभन्दा शालीन केटाको रूपमा थियो त्यस कारण सबै मान्छेहरू पीडित चाहिँ भयो आँसु बगा धेरै अनि हल्ला खल्ला चारैतिर मच्चिन थाल्छ दण्ड दिन कोर्रा हान्नै लगाएको बेलामा यो फिल्म जस्तै कि ठ्याक्कै फिल्म जस्तै फिल्ममा त्यस्तै देखाउँछ नि लास्ट आवरमा ठ्याक्कै चाहिँ त्यो केटी दौडी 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 आएर बचाउँछन् कि उनलाई यसको दोष छैन महाराज किनकि मलाई अर्को सेठ पुत्रले लगेको अब उसैले उसैको कब्जामा छु म हल्ला खल्ला सुनेर मात्रै आएको हो यो निर्दोष हो यसले मलाई छुँदा पनि छोएको छ
बरु उल्टो पुइसो दिएर पठाएको छ भनेपछि सबै मान्छे खुसी भए, हाहा गरे, ताली ठोके, ओहो गजब भयो गजब भयो, खुसी भयो, किनकि यिनी गजबकै नै केटा थिए। अब कथाको अर्को मोड हेर्नुहोस्। अर्को मोड त्यसपछि कुमारलाई यो घटनापछि थरीथरीको विचार आउँछ, ओहो अब मलाई संसारमा कुनै लिनु दिनु नै छैन, न तरुणीसँग, न तरुणसँग, न यो मोज मस्तीसँग, मेरो आनन्द, मेरो शान्ति त मैभित्र छ, त्यसकारण म यो घर परिवारमा बसिरहेँ भने त यस्तै यस्तै साथीहरूले मलाई छोड्दैन, अहिले पनि मैले चाहेको होइन त्यो त्यो बेस्या जबरजस्ती मलाई मेरै कोठाभित्र घुसाइदिन्छन्, यो त गरिरहन्छन् उनीहरूले संसारमा त। हामीलाई पनि त्यो साथीहरूको माझ पऱ्यो भने म पिउँदिन, म पिउँदिनँ, म बियर सियर पिउँदिनँ, म रक्सक्सी पिउँदैन, पिउन यार पिउन यार, आज एक दिन पिएर के हुन्छ, हाम्रो लागि पिउन, यस्तै पिलाउने होइन, चुरोटै पनि त्यस्तै हो, म खान्न यार, एक सरको त तानो, हाम्रो लागि त तानो, यस्तो गर्दा गर्दै अब एक दुई सरको तान्दै तान्दै अब स्म्याक खानेहरू पनि त्यही हो, त्यो सङ्गतले मान्छेलाई सिधाइदिन्छ। आज हामी एउटा त जेनेटिकल कोड के लिएर आयौँ त्यसको परिणाम भोगिरहेका छौँ, अर्को हाम्रो चारैतिरको सङ्गत त्यसलाई एपिजेनेटिक्सको काम गर्छ, त्यसले जेनेटिक्स यानि जेनेटिकल कोड त हामीले जन्मैले ल्यायौँ पूर्वजन्मको संस्कार, तर यो जन्ममा हाम्रा साथीहरू छन् नि हाम्रो चारैतिर, ज जस्ता मान्छेले मैले सङ्गत गरेर बसेको छु, जबरजस्ती मलाई रक्सी पिलाउने, जबरजस्ती मलाई चुरोट पिलाउने, जबरजस्ती मलाई वेश्यावृत्ति गराउने, जबरजस्ती मलाई नचाहिने नचाहिने कुरा गराउने, नचाहिने नचाहिने कुरा देखाउने, त्यो त मलाई फेरि मेरो जेनेटिकल कोडमा नभए पनि गराउने मान्छेहरू हुन्छ, फेरि उनीहरूको जेनेटिकल कोडमा त छ नि त्यो, त्यस कारण उनीहरूले मलाई जबरजस्ती बिगारिदिन्छ, त्यसलाई सङ्गत भनिन्छ, कुसङ्गत। अब म घरमा बसिरहेँ भने यो कुसङ्गतिहरूले त मलाई छोड्दैन। त्यसपछि उनले निधो गर्यो, अब म बुद्धको शरणमा जान्छु, बिहारमा जान्छु, आश्रममा बस्छु, अनि आश्रममा बसेपछि त त्यहाँ सङ्गत फेरि फेरिन्छ, सत्यका खोजी, मुक्तिका खोजी, त्यहीँ त भेट्छु म, अरूको भेट्छु र त्यहाँ स्वयं साक्षात् बुद्ध हुनुहुन्छ, त्यहाँ गएर म ध्यान सिक्छु, ध्यान गर्छु, ध्यान त जन्मैदेखि गरेर आएकोलाई ध्यान त त्यतिकै पनि लाग्थ्यो, तर विधिवत, किनकि विधिवत सिस्टम जान्नुपर्छ फेरि, मलाई ध्यान त त्यतिकै पनि लाग्छ, तर यो ध्यान लागेको हो कि नलागेको हो कि बिग्रेको हो कि थाहा हुँदैन, फेरि आधिकारिकता त चाहियो। त्यसैले बुद्ध कहाँ पुग्छन् र छिटै उनको उपसम्पदा यानि भिक्षुत्व ग्रहण गर्छन्। त्यसपछि बुद्धले उनलाई ध्यानका विधिहरू सिकाइदिनुहुन्छ र अद्भुत कुरा के गर्छ भने, अद्भुत कुरा, सात दिनभित्र अरहत हुन्छ, उनी एनलाइटन्ड हुन्छ, मात्र सात दिनभित्र, क्यान इमेजिन। अब यो मान्छे सात दिनभित्र इन्लाइटन भएको मान्छे यहाँ छ, अनि त्यही आश्रममा बुद्धसँग 45 वर्षसँगै रहेका आनन्द पनि छन्, उनीसँग नै उनी बुद्ध छौँजेल मुक्तै भए। क्यान यु इमेजिन इट, यहाँ 45 वर्ष बुद्धको साथ साथ रहेर पनि ज्ञानलाई फलो गरेर पनि मुक्त नहुने मान्छे पनि हुन्छन्, अनि भर्खरै 7 दिन पनि पुगे छैन मुक्त। त्यसकारण मैले के गर्दा छिटो मुक्त हुन्छु भन्ने, छिटो ज्ञान प्राप्त गर्छु भन्ने लाग्छ नि मान्छेलाई, यसको कुनै यो जन्ममा कुनै भरपर्दो तरिका छैन, यो र हिट फिल्मको सिस्टम उस्तै हुन्छ, बडे बडे मानका डाइरेक्टरहरू कलाकारहरू जम्बो टोली मिलेर फिल्म बनाउँछ नि, ए अरबौँ लगानी गरेर फ्लप खाइदिन्छ, फिल्म राम्रो बनाउन सक्छन् उनीहरूले तर हिट गर्नै सक्ने हातमा हुँदैन, कलाकारको पनि हुँदैन, डाइरेक्टरको पनि हुँदैन, प्रड्युसरको पनि हुँदैन, फेरि पनि बुझ्नुहोस् है,
पैसा अलि राम्रो लगानी गर्ने हो, राम्रा कलाकार खोज्ने हो, मार्केटिङ राम्रो हुने हो भने राम्रो फिल्म बनाउन सकिन्छ, त्यसमा शंका छैन। राम्रो फिल्म चाह्यो भने बन्छ, तर त्यो राम्रो फिल्म चलाउन सक्छ भने ग्यारेन्टी हुँदैन क्या। यहाँनिर बुझ्नुहोस् फेरि, हामीलाई त के लाग्छ, सिधा सिधा मैले मेहनत गर्छु, गजब गजब गर्छु, धेरै लगानी गर्छु अनि बन्छ, त्यसरी हुँदैन। राज कपूरले आफ्नो पायभरको सम्पत्ति लगानी गरेर एउटा अद्भुत फिल्म बनाएको थियो, पायभरकै पाट पल्टिने गरी म यस्तो फिल्म बनाउँछु, यो सुपर हिट हुन्छ, पैसा फर्किहाल्छ, किनकि उनी त्यो बेलाको टप मान्छे नै थिए फिल्म जगतका, जसले आफ्नो भरको सम्पत्ति र समय वर्षौँ लगाएर एउटा अद्भुत फिल्म बनाउँछु भनेर लागेछन्। मेरा नाम जोकर, फिल्म राम्रो छ, अद्भुतै छ, तर राम्ररी असफल भयो बजारमा। त्यसकारण कुन फिल्म चल्छ भन्ने थाहा नै छैन। राम्रो बनाउन सकिन्छ, राम्रो चलाउन सकिँदैन। कर्म गर, फलको आशा नगर भनेको यही हो। तपाईँले राम्रो गर्दैमा राम्रो परिणाम आउँछ भन्ने आशा नगर्नु, यहीँबाट मात खान्छ। तपाईँले राम्रो व्यवहार गर्दैमा राम्रै कसैले व्यवहार गर्छ भन्ने पनि आशा नगर्नु, कसैले गर्छ कसैले गर्दैन। तपाईँको काम, हाम्रो काम राम्रो त गर्ने हो, तर परिणाम राम्रो आउँछ भन्ने ग्यारेन्टी छैन। अनि राज कपूरको प्रसङ्गलाई जोडेर बताइदिन्छु, त्यसपछि उनी टाट पल्टिसकेपछि अब एउटा अर्को फिल्म बनाउनु पऱ्यो, बचे खुचेको ऋण सिन पान गरेर, उनीहरूको व्यवसाय नै त्यही हो, बनाउनै पर्छ, ठिकै छ, थोरै थोरै बजेटमा अब धेरै ठुलो मेसेज दिने खालको, देशका जनताहरूको विचारमा क्रान्ति आउने खालको चाहिँ फिल्म बनाउने होइन, हल्का फुल्का फिल्म बनाउने, मनोरञ्जन टाइपको, त्यसलाई बजेट कम भए पुग्छ, बनायो सुपर हिट बबी त्यो फिल्मको नाउँ, राम्रो फिल्मले डुबायो, तातो नि भुत्लोको मेसेज नभएको फिल्म चल्यो। त्यसपछि ऊ फेरि उठ्यो अनि उसलाई आँखा खुल्यो, मान्छेलाई राम्रो दिनु पर्दैन रहेछ। राम्रो कहाँ खोज्छन् र मान्छे, मनोरञ्जन खोज्छन्। त्यसकारण पछिल्लो समयमा त्यहाँका कलाकारहरू सबैले बुझे, भारतीय फिल्मको तिनवटा प्रिन्सिपलमा चल्छ। पहिलो प्रिन्सिपल इन्टरटेन्मेन्ट, दोस्रो त्यसमा हुनुपर्ने अर्को इन्टरटेन्मेन्ट, तेस्रो पनि इन्टरटेन्मेन्टै हो, अर्कै पनि। अनि यो पनि याद राख्नुहोस्, फिल्मको सम्पूर्ण सिद्धान्त इन्टरटेन्टमा आधारित भएको कारणले गर्दा पतन हुनुको लागि सबभन्दा अगाडिको बाटो इन्टरटेन्मेन्टै हो। जो जो मान्छे इन्टरटेन्मेन्टमा भुल्छन् ती मान्छेले कहिले पनि प्रगति गर्दैनन्, किनकि इन्टरटेन्मेन्ट भनेको आफ्नो टाइम र आफ्नो मनी अरूको लागि चढाइदिनु, बलि चढाए जस्तै। मलाई इन्टरटेन हुन्छ तर टाइम जान्छ, मनी जान्छ, अनि प्रगति कसले गर्ने, राइट? त्यसैले इन्टरटेन्मेन्ट भनेको त भातको अचार जस्तै चासो चुस्सो कहिलेकाहीँ ठिकै पनि हुन्छ, तर अचारैले पेट भर्न खोज्यो भने पेट चट, अचारैले पेट भर्न खोज्यो भने ग्यास्ट्राइटिस तुरुन्तै सुरु भइरहेको, त्यही हो। मान्छेले इन्टरटेन्मेन्ट कहिलेकाहीँ गर्नु ठिकै कुरा हुन्छ, तर इन्टरटेन्मेन्टलाई नै मेन कोर्स बनाउने मान्छेहरू भस्म, टिकटक, खालि टिकटक मात्रै हेरेर टाइम पास गर्ने मान्छेहरू छन् नि, खालि टिकटक हो। अब बुझ्नुहोस्, उनीहरू भस्म भइसके, किनकि उनीहरूले त्यो चुस्स चुस्स लाग्ने अचार खाँदै खाँदै जीवन रूपी स्वास्थ्य बिगारिसकेको हुन्छ। त्यसकारण त्यति मात्रै मनोरञ्जन प्रयोग गर्नु जतिले त्यसलाई धान्छ, जसरी यो पुरा शरीरमा, यो पुरा अनुहारमा सबभन्दा छिटो च्वास देखिने कुरा भनेको आँखै हो नि, ठ्याक्कै आँखामा आँखा लाग्छ, ओहो सबभन्दा इम्पोर्टेन्ट आँखा रहेछ भने यो आँखाको साइज यत्रो यत्रो भइदिएको भए ए यत्रो, त्यसकारण आँखा ठिकैको हुनुपर्छ क्या।
साइज मिलाएर इन्टरटेनमेन्ट पनि जीवनको साइजमा ठिकैको हुनुपर्छ। त्यो नबुझ्ने मान्छेहरूको आँखा यत्रा यत्रा भयो जस्तै देखेपछि डराउँछन्। खैर मैले उदाहरण के दिइरहेको छु हजुरहरूलाई भने हामीले राम्रो गर्दा पनि अरूले राम्रो गर्छ भन्ने ग्यारेन्टी त हुँदैन, तर राम्रो गर्ने मान्छे हार कहिले खाँदैन। जस्तै यो कथाको सन्देश त्यही हो, उनले सत्य बोले, राम्रै गरे सेठ पुत्र, र अन्तत त्यो बेस्याएर उनलाई छोडाइ पनि दिइन्। त्यसपछि बल्ल उनको चिन्तन मनन अगाडि बढ्छ र उनी बुद्ध कहाँ गएर साधना गर्छ र 7 दिनमा मुक्त हुन्छ, एनलाइटन हुन्छ। किनभने ऊ ब्रह्मलोकबाट आएको क्या बुझ्नुहोस्। मैले ध्यानै लाग्दैन चार या। अब तपाईँ कुन जन्मबाट यहाँ सिधै आएको थाहा नै छैन तपाईँलाई, ध्यान गर्ने संस्कारै छैन, कसरी लाग्छ? त्यस कारण ध्यान नलाग्नुको कारण, समाधि नघट्नुको कारण त्यो संस्कारको अभाव पनि हो। एउटा कुरा मात्रै हो, यसलाई जेनेटिकल कोडमा नभएको हो, तर यो सबै कुरा होइन। यो फेरि एपिजेनेटिक हुन्छ। एपिजेनेटिक भनेको के त भने मलाई ध्यान नलागे पनि ध्यान चापै लाग्नेको भिडमा बस्यो भने लाग्छ फेरि। तपाईँको संस्कारको कारणले, तपाईँको पूर्वजन्मको संस्कारको कारणले तपाईँलाई सिधै ध्यान नलाग्न सक्छ, समाधि नलाग्न सक्छ। तर त्यो लाग्नेको माझमा बस्यो भने तपाईँको पुण्य नभए पनि उसको पुण्यको प्रतापले तपाईँको पनि भाग्य खुल्छ। त्यसैले निराश हुनु पर्दैन। हो म भाले, पूर्वजन्ममा भाले नै हुँ, यो जन्म लिएँ, त्यसकारण मलाई बलात्कार गरौँ जस्तो लाग्छ, यो स्वाभाविक हो कतिलाई। तर तपाईँको सङ्गत फेरियो भने त्यस्तो हुँदैन फेरि, किनकि त्यो एपिजेनेटिक्सको काम गर्छ त्यसले। रोगको पनि त्यही कुरा हो, मेरा बाउलाई क्यान्सर छ, मेरा बाउलाई चाहिँ मुटुको रोग छ, मेरा बाउलाई ग्यास्ट्राइटिस छ या अल्सर छ, मलाई आउने सम्भावना छ 50%, त्यसमा शङ्का छैन। तर म बाउ जस्तै वातावरणमा, जसरी बाउले खानुभयो त्यस्तै वातावरणमा बस्यो भने त्यो बाउबाट आएको, आमाबाट आएको जेनेटिकल कोडमा आएका रोग चाहिँ ठ्याक्कै देखा पर्छ। होइन उनीहरूले गल्ती गरे जस्तो मैले नगर्ने, मेरो सङ्गत फेरियो, मेरो खाना फेरियो, मेरो सोचाइ फेरियो भने त्यो जेनेटिकल कोडमा आएको जुन सम्भावना छ रोगको त्यो पनि देखा पर्दैन, त्यसलाई एपिजेनेटिक्स भनिन्छ। यही हो जीवनको ब्युटी। किन भन्नाले एउटा त हाम्रो भाग्यले निर्धारित गर्छ, तकदिरमा पुरपुरमा लेखेर आएको हुन्छ, त्यसमा त शङ्कै छैन। यो कहानीको यही सन्देश हो, ऊ सिधै ब्रह्मलोकबाट धरतीमा आएको, पुरपुरमा लेखेर ल्याएको भनेको त्यही हो। तर पुरपुरोमा लेखेर नल्याए पनि त्यो ल्याउनेहरूको माझमा पर्यो भने र तपाईँले त्यही कुरालाई महत्त्व दिनुभयो भने डेफिनेटली नै तपाईँको स्पिड नभए पनि स्पिड भएका मान्छेसँग जोडियो भने अगाडि बढिन्छ। यो कहानीको सन्देश यो पनि हो। अनि मैले छस्स भनिहालेँ, नभन्नु पर्थ्यो भनिहालेँ, आनन्दको उदाहरण। अब तपाईँको मथिङ्गलमा तपाईँहरूमध्ये म चिन्छु नि मान्छे कसरी सोच्दो रहेछन् भनेर, होइन हौ भर्खरै सङ्गतले एपिजेनेटिक्सले सबै चेन्ज गर्ने अनि आनन्द 45 वर्ष बसेर सङ्गत गरेर उसको किन चेन्ज भयो नि त दिमागमा आइरहेको छ नि, त्यसको कारण बुझ्नुहोस्। आनन्द भिक्षुक पनि भए, श्रद्धा पनि भएको हो आनन्दलाई, फेरि आनन्दको पूर्वजन्मको संस्कार अनुसार बुद्धको ध्यानमा उसको ध्यान थिएन, बुद्धको ज्ञानमा ध्यान थियो। त्यसकारण बुद्धले अब के वचन भन्नुहुन्छ त्यसलाई कण्ठस्थ गर्ने के सूत्र बनाएर, बुद्धले खालि उनको ध्यानै के बुद्धको मुखारविन्दबाट, किनकि त्यो बेला लेखिँदैन थियो, यसरी टेप रेकर्डर थिएन, यसरी जुम थिएन, त्यसकारण उनको दायित्व उनले के थाहा नै भन्नाले, ओहो गुरुसँग बसेको छु, यो गुरुको वचनलाई मैले सुरक्षित गर्नुपर्छ, हो यस्तो अमृत वचन,
यो हराउला फेरि, उसको चिन्तै चाहिँ गुरुको वचनलाई सुरक्षित गर्ने। त्यसकारण उनले यसरी सुन्थे सर बुद्धले भन्दा साथ उनले चाहिँ सट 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 सूत्र बनाइहाल्ने। किनकि सूत्र बनायो भने बिर्सिन्छ, सट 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 सूत्र बनाइहाल्ने। नभन्दै बुद्धका चाहिँ 500-500 पेज भएका 30 जति भोल्युम मिलायो भने यति ग्रन्थ हुन्छ त्रिपिटक, उनलाई गण्डस्थ। किन इमेजिन इट? त्यसकारण त्यहाँ शास्त्र सुरु कसरी हुन्छ? एवं मया श्रुतम भनेर, के त्रिपिटक एवं मया श्रुतम भनेको के त भन्नाले, मैले यस्तो सुने। ओ, कसले सुनेको त्यो? आनन्दले सुनेको। आनन्द मुक्त नहुनुको पछाडि आनन्दको प्रिफरेन्स मुक्तिमा थिएन क्या, त्यो ज्ञानलाई जोगाउने बचाउनुमा थियो। त्यसकारण तपाईँ आश्रममा बसेर हुँदैन, ध्यान कहाँ छ त्यो भन्नुहोस् मलाई। हो, तपाईँको ध्यान बस्ने त आश्रममै हो, तर ध्यान अर्कातिर गयो भने जहाँ ध्यान गयो त्यही प्राप्त हुन्छ। त्यसकारण आश्रममा बस्नु पनि सब थोक हुँदैन क्या। तपाईँको फोकस कहाँ गइरहेको छ? तपाईँलाई तान्ने त्यही चिज हो, फेरि बसेको त त्यहीँ हो, तान्ने चिज के? यो उदाहरण बुद्धको मात्र होइन, अत्याधुनिक उदाहरण दिन्छु म तपाईँलाई। ओसो र महाआनन्दशिला अत्याधुनिक उदाहरण, ज्वलन्त उदाहरण। महाआनन्दशिला 1200 ओसोको शिष्य भएर बस्ने। ओसो त बितेर जानुभयो, उहाँ त अझै पनि जीवित हुनुहुन्छ। तर वर्षौँ वर्ष बसेर पनि अन्तत आश्रमलाई पत्ताभङ्ग गरेर चाहिँ छोडेर गइन्। रिपोर्ट न्युजको मान्ने हो भने आश्रमको फाइबरको पैसा लिएर गइन्, जेलमा पनि परिन्, आश्रमैमा मेसमा 20 हालिदिएर कति मान्छे बिरामी पारिदियो त्यो केसमा उनी जेलमा पनि परिन्। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, केही वर्ष जेलमा बसेर छुटिन् पनि। किनकि मान्छे त मरेन, तर मार्ने प्रयास, एटेम्प्ट टु मर्डर, त्यसमा परिन् उनी। अरे यार, रजनीशपछि, ओसो रजनीशपछि सबभन्दा बढी पावरफुल लेडी आनन्दशिला। नेटफ्लिक्सले एउटा डकुमेन्ट्री बनाएको छ, वाइल्ड वाइल्ड कन्ट्री, हेर्न सक्नुहुन्छ। त्यसमा यी सारा कुरालाई एकपछि अर्को अर्कोपछि देखाएको छ। अनि आनन्दशिला यत्रो वर्ष ओसोपछि अर्को सेकेन्ड म्यान भएर, सेकेन्ड लेडी भएर, सेकेन्ड पर्सन भएर बस्दा पनि उनको कलुषितता, उनले जन्मैले ल्याएको कुरा त मेटिएन। किन मेटिएन होला? सङ्गत त गरेकै हो, अघिको कुरालाई काटे जस्तो बाजे जस्तो लाग्ला। तर किन मेटिएन भने, अहिले उनी आजाद जेलबाट बाहिर निस्केकी छिन् र उनलाई अन्तर्वार्ता विभिन्न मिडियाले लिन्छन्। पत्रकारले उनलाई सोध्यो, होइन हौ, तपाईँ त ओसो कहाँ यत्रो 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 बस्नुभयो, राइट ह्यान्ड भएर बस्नुभयो, हो, अनि ओसोको दर्शनले त खोइ तपाईँलाई प्रभावित किन नगरे? उनले के भनिन्? हिज फिलोसफी इज नट माई कप अफ टी। त्यो भनेको, यो मेरो रुचिको विषय नै होइन फिलोसफी, सक्यो कुरा। त्यो उनको ज्ञान मेरो रुचिको विषय नै होइन, मलाई दर्शन ज्ञान मेरो रुचिको विषय नै होइन, इट्स नट माई कप अफ टी। अनि त्यो विषय तपाईँको विषय भएन भने अनि किन टाँसिएर बस्नु भयो नि त त्यहीँ? पत्रकार न हो, सोधिहाल्छु नि, किन त्यहाँ त्यो आश्रममा किन टाँसिएर बस्नुभयो? आई लभ भगवान भन्छ। म ओसोलाई एज ए पर्सनल मन पराउँछु, आई स्टिल लभ हिम। उनीप्रतिको प्रेमको कारणले म त्यहाँ थिएँ, छु अहिले पनि भावनात्मक रूपमा, तर उनको कुरासँग मलाई मतलबै छैन। ल, व्यक्तिलाई मन परायो भने फोकस कहाँ गयो त? व्यक्तिमा गयो, राइट? अनि उनले व्यक्तिलाई किन मन परायो त भन्नाले, त्यसलाई मन पराउँदा पावरफुल हुने उनी, फेरि राइट ह्यान्ड भएर महारानी जस्तो थिइन्।
त्यसकारण मन पराउनुको पनि कारण थियो त्यहाँ फेरि। तर फोकस कहाँ गयो? आश्रममा बसेर पावरमा फोकस गर्यो, हो सबैलाई प्रशासनको हेड भइन्, फोकस त्यता गयो। तर ज्ञानमा कति पनि फोकस गर्यो, अन्तत समय बदलियो। त्यसपछि उनलाई त्यो सेक्रेटरीबाट झिकेर अर्को मान्छेलाई सेक्रेटरी बनाउँदा ओसोको, त्यसपछिबाट उनी पड्किन्, अब पावरै भएन उनको, उनको फोकस पावरमा थियो। यस्तो हुन्छ क्या? त्यसकारण तपाईँ कहाँ बस्नुहुन्छ त्यसले सबै कुरा गर्छ पनि होइन। फेरि त्यहाँ बसेको ठाउँमा तपाईँ इमान्दारपूर्वक बस्नु भएको छ कि या त्यहाँ बसेर आँखा सन्काएर बसिरहनु भएको छ? अत अब यो कथालाई समअप गर्दा, बटम लाइनमा आउँदाखेरि, पूर्वजन्मको संस्कार भइदियो भने बहुत छिटो इन्लाइटेनमेन्ट मुक्ति हुँदो रहेछ। तर त्यो संस्कार नभए पनि प्यार र प्रेम भइदियो भने, त्यस्तो समूह र सत्सङ पायो भने त्यसले पनि काम गर्दो रहेछ। अब भन्नुहोस्, तपाईँले पूर्वजन्मको संस्कार ल्याउनु भयो भने गजबै भयो, भएन भने पनि यो गजब भएका मान्छेको माझमा प्रेमपूर्वक श्रद्धापूर्वक बस्नुहोस्, त्यसैले काम गर्छ। Thank you.